Attention please. This is a final boarding call. Passenger for Qatar Airways to flight QR648 to Kathmandu are kindly requested to proceed gate number C5 for immediate boarding. फ्लाइटको फाइनल एनाउन्समेन्ट पनि भइसक्यो। अबको करिब 30 मिनेटमा त म कतारको धरातल छोडेर काठमाडौँ उड्दैछु, करिब 20 महिनापछि। कोभिड-19 को रेस्ट्रिक्सनले गर्दा लगभग 1.5 वर्ष भइसकेको थियो म नेपाल जान नपाएको। आज बल्ल साइज जोड्दैछ, त्यो पनि युएसए मेड फाइजर भ्याक्सिनको 2वटै डोज हानेपछि। मैले आफ्नो बोर्डिङ पास र पासपोर्ट रेडी राखेर बोर्डिङ गेटतर्फ लागेँ। बोर्डिङ स्टाफ आफ्नै सहकर्मी फयाद अली, साउथ अफ्रिकाको जोहान्सबर्गबाट। हामी सँगै जोइन भएका थियौँ आजभन्दा 3 वर्ष अगाडि कतार एयरवेजमा एज अ कस्टमर सर्भिस एजेन्ट। उसले मुस्कुराउँदै फर्मल वेमा भन्यो, गुड इभिनिङ सर, दिस इज फयाद अली, वेलकम टु कतार एयरवेज, मे आई हेभ यर ट्राभल डकुमेन्ट्स प्लिज। सधैँ चाहिँ आफैले प्रयोग गर्ने यो वाक्यांश आज आफ्नै लागि प्रयोग हुँदै थियो, त्यो पनि आफ्नै मिल्ने ब्याचमेटबाट। मैले हाँस्दै भने, ओके ओके, यो सब चाहिँ गर्नु पर्दैन, बरु खाली भएको रोमा सिट चाहिँ मिलाइदेन यार। मैले उसलाई नम्र हुँदै आग्रह गरेँ। उसले मुसुक्क मुस्कुराउँदै भन्यो, चिन्ता नलि साथी, 20 वाला रो खाली नै छ र म तँलाई एक्लै राखिदिँदैछु, मोज गरेस्। उसले मलाई शुभयात्रा मित्र भनी बोर्ड गर्यो। मैले उसलाई गुड बाई हक गरेर एयरक्राफ्टभित्र प्रवेश गरेँ। सधैँ युनिफर्ममा एज अ स्टाफ प्लेनभित्र छिर्नु र एज अ प्यासेन्जर भएर प्लेनभित्र छिर्नु आकाश पातालको फरक हुँदो रहेछ। म एयरक्राफ्टभित्र छिरेर आफ्नो सिट नम्बर निहाल्न थालेँ। सिट नम्बर थियो 21A। 21A, यो सिट नम्बर म कसरी भुल्न सक्छु र? 21A। मैले आफ्नो ह्यान्ड क्यारी आफ्नो क्याबिन माथिको लकरमा राखेर आफ्नो सिटमा बसेँ, त्यही 21A मा। केही क्षणपछि पाइलटको एनाउन्समेन्ट सुरु भयो, तर त्यो एनाउन्समेन्टले मलाई थाहा छैन किन अन्तै उडाएर लिएर गयो। कसैको यादको सौगात दिएर, कसैको झझल्को दिएर। म फेरि त्यही दिनमा पुग्न पुगेँ। सेप्टेम्बरको महिना, अपराह्नको 4 बजे म हतार दौडिँदै एटेन्डेन्समा पञ्च इन गरेर आफ्नो वर्क एरियातर्फ रिपोर्ट गर्दै थिएँ। ओफ्स, मैले आफ्नो बारे त भन्नै बिर्सेको। मेरो नाम समर अधिकारी र म कतार एयरवेजमा एज अ कस्टमर सर्भिस एजेन्ट काम गर्छु। दोहाको हमाद इन्टरनेसनल एयरपोर्टको नाम सुन्नु भएको थियो कि थिएन? त्यो एयरपोर्ट मेरो कर्मथलो हो भन्दा फरक नपर्ला। 3 वर्ष अगाडि ब्याचलरको इक्जाम दिएपछि इन्टरनेसनल एक्सपिरियन्स बटुल्न म एयरवेजमा इन्टरभ्यू दिन गएको थिएँ। सौभाग्यवश 6 महिनापछि कतार एयरवेजको लोगोवाला नेम ब्याजमा आफ्नो नाम समर लेखाउन पाउँदा संसार नै जिते चाहिँ लागेको थियो मलाई। नयाँ देश, नौलो परिवेश र वर्ल्ड नम्बर 1 एयरलाइनसँग आफ्नो करियरको सुरुवातमा काम गर्न पाउँदा म एकदमै उत्साहित थिएँ। मलाई एयरलाइन फिल्ड सम्बन्धी खासै नलेज थिएन। हस्पिटालिटी ब्याकग्राउन्ड भएकाले कस्टमर सर्भिस नै धर्म हो भन्ने सिद्धान्त लिएर म अगाडि बढ्दै थिएँ। 2 महिनाको रमाइलो ट्रेनिङवाला फेजपछि मेरो डिपार्टमेन्ट फाइनलाइज भयो, ट्रान्सफर डेस्क। तपाईँहरूले इन्टरनेसनल ट्रान्जिट फ्लाइट गर्नुभएको छ कि छैन? यदि छ भने थाहा नै होला, ट्रान्जिटमा फ्लाइट चेन्ज गर्न अगाडि एकचोटि स्क्रिनिङ गर्नुपर्ने हुन्छ, सेक्युरिटी स्क्रिनिङ। मेरो काम त्यही ट्रान्जिट पोइन्टभन्दा अगाडि विश्वभर यात्रा गर्ने यात्रुको मद्दत गर्नु हो। अझ एयरलाइन्सको भाषामा भन्दा इन्टरनेसनल प्यासेन्जरको टिकेटिङ र अन्य केही समस्या परे उनीहरूलाई सेवा प्रदान गर्नु हो। सुन्दा जति आकर्षक र वाउवाला जब लाग्छ नि एयरलाइन्स जब, विश्वास गर्नुहोस् त्यति सहज भने छैन। अझ सिएस हुनलाई पटक्कै छैन। एयरलाइन्स जब सेक्युरिटी सेन्सिटिभ जब, त्यसैले हर सानाभन्दा साना कुराहरूले पनि धेरै ठुलो समस्या निम्ताउँछ यहाँ। त्यसकारण हर प्रहर चनाखो हुन एकदमै आवश्यक। कतार एयरवेजमा यो मेरो 3रो वर्ष चल्दै थियो र म हतारिँदै मेरो लोकेसन ट्रान्सफर डेस्कतर्फ जाँदै थिएँ। पुग्ने बित्तिकै थाहा भयो सिङ्गापुरबाट आउने फ्लाइट डिले आउँदै रहेछ, जसले गर्दा 25 ट्रान्जिट प्यासेन्जरले आफ्नो अर्को फ्लाइट अर्थात्
ट्रान्जिट कनेक्टिङ फ्लाइट मिस गर्नेवाला थिए। माई गड, 25जनाले आफ्नो अर्को फ्लाइट छुटाउनेवाला थिए। तपाईहरू कुनै पनि एयरलाइन्स फिल्डमा काम गर्ने कस्टमर सर्भिस स्टाफलाई सोध्नुहोस्, कस्टमरको फ्लाइट छुट्नुको मतलब यानि कस्टमरहरूको गालीको वर्षा र आफ्नो तर्फबाट माफीको होइरो। यस्तै हुन्छ कस्टमर सर्भिस एजेन्टको जिन्दगी। माफी माग्दा माग्दै कहिले थाकिँदैन। कर्मथलो ट्रान्सफर एक्स पुग्न पाउँदा नपाउँदै सुपरभाइजर सेल्डन जर्जले भन्न थाले, गाइज, वेलकम टु द शिफ्ट। I'm glad to see you all over here, but I have a bad news and a good news for you all. शिफ्टको सुरुवात नै ब्याड न्युज सुन्न कसलाई मन हुन्छ र? तर मलाई चाहिँ भान भइसकेको थियो सेल्डनले त्यही डिले फ्लाइटकै कुरा गर्नेवाला छन् भनेर। सेल्डनले कुरा चपाउँदै सुरु गरे, लेट्स स्टार्ट विथ द ब्याड न्युज। सिङ्गापुरबाट आउँदै गरेको फ्लाइट QR 235 1.5 घन्टा ढिलो आउँदैछ। उसको फलस्वरूप 5वटा अरू देश जानुपर्ने 25जना प्यासेन्जरले आफ्नो फ्लाइट छुटाउँदैछन्। यो खबर मेरो लागि खासै नौलो थिएन। मैले शिफ्ट आउनु अगाडि नै सुनिसकेको थिएँ कि सिङ्गापुर ढिलो आउँदैछ भनेर। म बस गुड न्युज सुन्न उत्सुक थिएँ। मैले हतारिँदै सोधिहालेँ, एन्ड वाट्स द गुड न्युज सेल्डन? सेल्डनले मैतिर हेर्दै हाँस्दै भने, ओके, the good news is, out of 5 destinations, 4 has immediate connection, except a passenger traveling to Nepal. मतलब ती 5वटा देशमध्ये नेपाल जाने फ्लाइट मात्रै 2 घन्टाभित्र छैन। त्यसको मतलब नेपाल जाने प्यासेन्जर 6 घन्टाभन्दा माथि ट्रान्जिटमा फस्नेवाला थिए। ओ शिट, यु माइट बी किडिङ सेल्डन, मैले टाउकोमा हात राख्दै भने। 5वटा देशमध्ये 4टाको चाहिँ 2 घन्टाभित्र फ्लाइट छ। नेपाल जाने फ्लाइट नै 6 घन्टाभित्रमा नहुनु पर्ने, किन यति लामो ट्रान्जिट भएको होला? उफ, मलाई साह्रै विरक्त लाग्यो। हजुरहरू नझुक्किनु होला, मलाई चिन्ता नेपाली प्यासेन्जरको फ्लाइट छुट्छ भन्ने पटक्कै भएको होइन। फ्लाइट छुट्नु, फ्लाइट डिले हुनु, प्यासेन्जरले फ्लाइट मिस गर्नु, यो एउटा साधारण एयरपोर्ट स्टाफको लागि सामान्य घटनाहरू हुन्। मलाई त टेन्सन यो कुराले परिरहेको थियो कि यदि मैले ती काठमाडौँ जाने प्यासेन्जरलाई गएर तपाईँहरूको फ्लाइट छुट्यो भन्दा उताबाट आउने गाली सोचेर म विरक्त भइसकेको थिएँ। म पहिले एकदमै हेल्पफुल भएर असेस गर्न खोज्थेँ, स्पेसल्ली नेपाली पासपोर्ट होल्डर। सबैजना आफ्नै दाजुभाइ दिदीबहिनी जस्तै लाग्थ्यो। देशप्रेम जागेर आउँथ्यो। तर 2-3 चोटि साह्रै नमजाले गाली खाएको छु, नेपालीमै, नेपाली बाटे। त्यसपछि त के थियो र, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्थे, हो रहेछ। वास्तवमा भन्नुपर्दा अरू देशका नागरिकले जतिसुकै रिसाएर जेसुकै भनुन्, अङ्ग्रेजीमा दिएको गाली खासै फरक पर्दैन। तर जब पराई मुलुकमा नेपालीमै नराम्रो सुन्नुपर्छ आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीबाट, खसब मन चिरिएर आउँछ। आफ्नो 3 वर्षको एयरलाइन्स करियरमा मैले यो कुरा त थाहा पाइसकेको थिएँ कि प्यासेन्जरहरू बुझ्दै नबुझ्ने मूर्ख त हुँदैनन्। उनीहरूलाई थाहा हुन्छ के कारणले फ्लाइट डिले भएको, के कारणले उनको फ्लाइट छुटेको हो भनेर। तर उनीहरू गाली गर्न पछि पर्दैनन्, किनभने मनको बडास कहीँ त निकाल्नु छ। खैर, त्यही मनको बडास सुन्नलाई हामी जस्ता कस्टमर सर्भिस एजेन्ट खटिएका हुन्छौँ, तैनाथ हुन्छौँ। सधैँ चाहिँ गालीको वर्षा हुने कुरामा म विश्वस्त थिएँ र मैले आफ्नो दाहिने परेला उचाल्दै सोधेँ, ओके, त्यसो भए नेपाल जाने प्यासेन्जरले चाहिँ कति घन्टा कुर्नुपर्ने हो सेल्डन? मेरो कुरा सुनेर सेल्डनले ओठ कमाउँदै कुरा छबाउँदै भन्न थाले, नेपालको फ्लाइट एकैचोटि आधा रातमा मात्रै छ, लगभग 9 घन्टाको ट्रान्जिट टाइमिङ। 9 घन्टा? व्हाट द हेल? मैले मनमा नै भने। 9 घन्टाको डिले सुनेर सबैजना सक भए। कोभिड-19 को रेस्ट्रिक्सनले गर्दा कतारमा ट्रान्जिट अराइभल बन्द थियो। एयरपोर्टमा भएको एउटा एयरपोर्ट होटल सधैँ फुल्ली बुक हुने गर्थ्यो। त्यस्तो महामारीको बेलामा 9 घन्टाको डिले टाइम सबैजनाको मनमा ढ्याङ्ग्रो बजिसकेको हुनुपर्छ, किनभने कुनै पनि प्यासेन्जरलाई 9 घन्टा ट्रान्जिटमा बस्न मनाउन
एकदमै गाह्रो हुन्छ। तर एउटा कुरामा चाहिँ म छातीमा हात राखेर भन्न सक्छु, हामी नेपाली एकदमै सहनशील हुन्छौँ। अरू देशका नागरिकका तुलनामा एकदमै नम्र हुन्छौँ। एयरलाइन्स फिल्डमा नेपाली प्यासेन्जरलाई एकदम बुज्जकी प्यासेन्जरको रूपमा लिइन्छ। हामी सानोतिनो कुरामा धेरै कहल गर्नै खोज्दैनौँ। लौ न या त भइगयो छोड्दे भनेर मन बुझाउँछौँ। तर आज कुरा 9 घन्टा लामो ट्रान्जिटको छ। मलाई थाहा छैन ती 5 जना प्यासेन्जरले के रियाक्ट गर्नेवाला छन्। सेल्डनले थप्दै भने, वी हेभ अ कन्डिसन। हामीसँग अहिले कुनै पनि होटल रुम खाली छैन, त्यसकारण प्यासेन्जरलाई फकाउन जरुरी छ। अहिलेको लागि प्रत्येक प्यासेन्जरको बोर्डिङ पासमा 45 कतर रियाल मिल भाउचर इस्युड छ र हामीले उनीहरूलाई क्वाइट स्लिपिङ एरियासम्म असिस्ट गर्नुपर्ने हुन्छ। सेल्डनले आफ्नो कुरा सक्न पाउँदा नपाउँदै त्यहाँ कोलाहलको अवस्था सुरु भइसकेको थियो। त्यतिकैमा एउटा आवाज आयो, ओ कम अन सेल्डन, 9 घन्टाको डिले अनि 2 टाइमको मिल। सेल्डन भाइ, कस्टमरले हामीलाई सिङ्गल बाइटमा खानेवाला छन्। कस्टमर सर्भिस सिनियर हिमांशुले हाँस्दै थपे। सेल्डनले फेरि सम्हालिँदै भने, लेट्स सी, आई विल ट्राई माई बेस्ट फर द लाउन्ज, बट एज इफ नाउ द्याट्स ओन्ली द अप्सन वी हेभ टु अफर। अल द बेस्ट गाइज। खासमा यो अवस्था कुनै नौलो अवस्था थिएन हाम्रो लागि। दिनौँ जसो फ्लाइट ढिलो आउने सिलसिला चलिरहन्छ यहाँ। इट्स जस्ट पार्ट अफ आवर जब। सबैजना आफ्नो भागमा काठमाडौँ नपरोस् भनेर बसिरहेका थिए। म पनि चाहिरहेको थिइनँ काठमाडौँवाला प्यासेन्जरलाई इन्टरसेप्ट गर्नलाई। भगवान्ले मेरो सुने। सेल्डनले मलाई मालदिप्सको प्यासेन्जरलाई जति सक्दो चाँडो गेटमा पुर्याउने काम दिए र साथमा थप्दै भने, मेबी वी विल बी रिक्वायरिङ योर हेल्प। भाषा मिल्ने भएकाले कन्भिन्स गर्न सजिलो हुन्छ, त्यसकारण विल बी एक्सपेक्टिङ फर योर हेल्प। त्यति भनेर सेल्डनले मेरो काँधमा धाप मार्दै प्यासेन्जर असिस्ट गर्न गेटतर्फ पठाए। हामी एक हुल साथीहरू मिली नेम कार्ड बोकेर अराइभलतर्फ लाग्यौँ प्यासेन्जर रिसिभ गर्न। मैले 2 जोडी सिङ्गापुरेलाई मालदिप्सको गेटसम्म पुर्याउनु पर्ने थियो र उनीहरूलाई गेटसम्म पुर्याउन मसँग मात्र 20 मिनट थियो। सिङ्गापुरबाट आएको फ्लाइट ल्यान्ड हुन साथ हामी 6 जना साथीहरू आफ्नो डेस्टिनेसनवाला नेम कार्ड बोकेर गेट अगाडि उभियौँ। लक्कीली ती मालदिप्स जाँदै गरेका 2 जोडी हतारिँदै मतर्फ आए र फर्माले माले भन्दै हात्तिन थाले। मैले उनीहरूलाई सम्बोधन गरेर म तपाईँहरूलाई गेटसम्म पुग्न मद्दत गर्छु भनेर आश्वासन दिएँ। तीव्र गतिको चालमा ती 4 जना प्यासेन्जरले मेरो पछि पछि मलाई फलो गरिरहेका थिए र म उनीहरूलाई गेटसम्म पुर्याउनमा तल्लीन थिएँ। डिपार्चर गेट बन्द हुनुभन्दा 1 मिनट अगाडि मैले 4 जनालाई गेटसम्म पुर्याएँ। कोभिड-19 को कारणले फेस सिल्ड र फेस मास्क लाउन अनिवार्य नै थियो। फुलेको सास भयो नि बटुलेर ती सिङ्गापुरे टुरिस्टले मेरो हात समात्दै भने, थ्याङ्क यू सो मच समर, थ्याङ्क्स फर योर हेल्प। र हात हल्लाउँदै बिदा पनि भए। म मुस्कुक्क मुस्कुराएँ। विश्वास गर्नुहोस्, एउटा कस्टमर सर्भिस एजेन्ट, या त ऊ एयरलाइन्समा होस् या होटलमा या कुनै कन्सल्टेन्सी या त कुनै अफिसमा, उसले तपाईँलाई सहयोग गरे बापत उसलाई केही चाहिएको हुँदैन। तर हजुरले अन्तिममा खुसी हुँदै मनैदेखि दिएको धन्यवादले दिने खुसी लाखौँ हजारौँले किन्न नसक्ने सन्तुष्टि हो। मैले पनि मास्कभित्रबाट मुस्कुक्क मुस्कुराएर भने, इट्स ओके, थ्याङ्क्स फर फ्लाइङ विथ कथा एयरवेज। कस्टमरलाई फ्लाइट बोर्ड गराइसकेपछि अघि दौडिँदै आएको म अब भने आरामले फर्किँदै थिएँ र मनमा नै खुसी पनि हुँदै थिएँ। खुसी हुनुको अर्को कारण यो पनि थियो कि ती फ्लाइट छुटेका कस्टमरको गाली मैले खाइराख्नु परेको थिएन। काठमाडौँ जाने यात्रुहरूलाई असिस्ट गर्न सिनियर हिमांशु नै गएका थिए। म सोच्दै फर्किरहेको थिएँ, यति बेलासम्म त ती कस्टमरहरूलाई स्लिपिङ रुमसम्म पुर्याइ पनि सक्यो होला। अब माथि कसैको गाली सुन्नुपर्ने छैन, अब माथि कुनै कोलाहल भइरहेको हुने छैन। म यस्तै कुराहरू मनमा खेल्दै खेलाउँदै खुसी हुँदै डिपार्चर गेटबाट ट्रान्जिट एरियातर्फ लागेँ। तर म यो कुरामा बेखबर थिएँ कि माथि ट्रान्सफर डेस्कमा कोही मेरै पर्खाइमा छ भनेर। म लिफ्टबाट डिपार्चर एरिया हुँदै ट्रान्सफर एरियातर्फ गएँ। ट्रान्जिट एरिया छिर्न
पाउँदा नपाउँदा एउटा चर्को स्वर आएर मेरो कानमा ठोक्किन पुग्यो। Oh my God, seriously? You cannot do this to us. No, we don't want your meals. We don't need meals, man. We want to go home. You don't understand. We need to go home. We don't need your sorry. That's not what we paid for. No, this is disgusting. No. We want to take that flight. I have to take that flight. You don't understand this thing. भरपुर निराशा र आक्रोश मिश्रित त्यो चर्को स्वरको प्रहार मेरो सुपरभाइजर सेल्डनले आफूमाथि लिइरहेका थिए र जवाफमा नम्र हुँदै भनिरहेका थिए, I sincerely do apologize in behalf of Katayevi's Miss Karki, but that's only the option we have right now. सेल्डनको त्यो अवस्था देखेर मलाई एकदम माया लागिरहेको थियो। एक हातमा पानी र एक हातमा उनीहरूको बोर्डिङ पास लिएर ऊ ती विचलित प्यासेन्जरलाई सम्हाल्न खोज्दै थिए। जब मेरो नजर ती प्यासेन्जरमा पुग्यो मैले थाहा पाइहालेँ त्यो ग्रुप उही 5 जना डिलेड नेपाली प्यासेन्जरकै हो भनेर। अनि त्यो न्याउरो तथा आक्रोशित बोलीको स्रोत सेतो फर्मल लेडिज सर्टमा लुज ब्ल्याक पेन्ट, निधारमा सानो गाजलवाला टिका, जुरो पारेर बलपेनले अड्काएको कपाल र पलभर नजिम्की बसेका ती चञ्चले ठुला गाजलो आँखा जसमा फ्लाइट मिस भएको रिस प्रचण्ड नै थियो। उसको त्यो आक्रोशित बोली, ऊ बोल्दा बोल्दै उसको मार्क्स नाकबाट खसेर ओठमाथिसम्म पुग्थ्यो। अनि रिसाकै झोकमा भए पनि त्यो मार्क्स अनि उनको चस्मा एकैचोटि मिलाउँथिन्। मलाई उनलाई सिधा नजरले हेर्ने हिम्मत त पटक्कै आएन, तर छड्की नजर नै सही, मैले उनलाई सम्पूर्ण रूपमा निहाल्न पुगेँ। सायद मेरो हेराइ संसारकै विस्तृत हेराइ हुनुपर्छ। जान अनजानमा मेरा नजरले ससाना विस्तार टिप्ने गर्छ, विशेष त मानव आकृति र आवरणको। सायद त्यसैले लेखनमा औधी रुचि छ मेरो। त्यस्तो चोरको स्वर सुनिसकेपछि अब मेरो भित्री मनले भन्न थाल्यो, भाइ त्यो ग्रुपबाट त बचेर बस। त्यसकारण म बिरालोको चालमा कसैको नजरमा नपर्ने गरी काउन्टरमा गएर बसेर घोप्टे मुन्टो लगाएर सिस्टममा बिजी भए झैँ गर्न थालेँ। मलाई भित्रभित्रै यो कुराले मनमा खाइरहेको थियो कि कतै सेल्डनले ती कस्टमर मतिर पठाएर मलाई ह्यान्डल गर्न त दिनेवाला थिएनन्। म कान तिखो पारेर उनीहरूको कुरा सुनिरहेको थिएँ। केही बेरको घमासान आर्ग्युमेन्टपछि त्यो प्यासेन्जर थाकेर सिटमा थुचुक्क बसिन् र भन्न थालिन्, I know that's not your fault. I have nothing personal with you, Mr. Selden. But you don't know how important it was for me to take that flight. त्यसपछि उनी मौन भएर बसिन्। उनका अरू 2 जना साथीहरूले उनलाई सम्हाल्दै थिए। फ्लाइट छुटेका 5 जना मध्ये 3 जना स्टुडेन्टका ग्रुप रहेछन् र 2 जना भने सिङ्गापुरका आप्रवासी कपाल। ती कपालहरू त शान्त नै देखिन्थे। त्यो पुरा 5 जनाको ग्रुपमा टिमुर्केको कस्टमर चाहिँ मलाई ऊ मात्रै लागिरहेको थियो। एकछिनपछिको वार्तालापपछि मेरा प्रिय सुपरभाइजर सेल्डनले बाँकी 3 जना सहितको पासपोर्ट लिएर मेरो हातमा दिँदै उनीहरूलाई मेरै काउन्टरमा बोलाएर भने, म्याम, जस्ट बी इन द काउन्टर. माई कलिग समर विल असिस्ट यु फर यर सिटिङ एरेन्जमेन्ट. अब भने मलाई झनक्क रिस उठ्यो। ट्रान्सफर डेस्कमा 10वटा काउन्टर छन्। 10वटा काउन्टरमा 10 जना स्टाफ बसिरहेका छन्। मर्या स्यालले मेरै काउन्टर देख्यो उसले। भगवान, गाली खान परेन भनेर मक्ख परेर बसेको घुमी फेरि मेरै खप्परमा आइलाग्न लेख्या रहेछ। अब कति सुन्नुपर्ने हो। म भने चाहिँ पख तँलाई, मै भेटी छैन भन्ने भावले सेल्डनलाई हेरिरहेको थिएँ। उसले निधार खुम्च्याउँदै सरीवाला भावले भन्यो, सरी माइट, आई थिङ्क यु क्यान ओन्ली कन्भिन्स देम. जस्ट असिस्ट देम फर्दर फर द सिट. थ्याङ्क्स बडी. उसले त्यति भनेर ऊ फटाफट ब्याक एरियातर्फ गए। ग्रुपका 3 जना मेरो काउन्टरमा आइपुगे। मैले आफ्नो फर्मालिटी पुरा गर्दै उनीहरूलाई अभिवादन गरेँ र भने, आई डु अपोलोजाइज फर यु इन्कन्भिनियन्स म्याम. हाउ क्यान आई बेस्ट असिस्ट यु? 3 जना मध्ये 1 जनाले नम्र हुँदै रिप्लाई गरिन्, इट्स ओके, द्याट्स नट योर फल्ट, बट इफ यु क्यान प्लिज असिस्ट
two of us for our seats together. And if possible, kindly provide her a empty row with a window seat. मैले जस्ट गिभ मी अ मोमेन्ट भनेर सिटिङ प्रोफाइल गर्न थालेँ। सायद मार्क्स पछाडिको मेरो अनुहार ठम्याउन नसकेर होला उनीहरूले मलाई नेपाली भनेर चिन्दै चिनेनन्। मैले पनि आफ्नो पहिचान खुलाउन चाहिनँ। म चुपचाप आफ्नो काम गर्न थालेँ। ती 3 जना मध्ये एकजनाले भन्न थालिन्, उताबाट चाहिँ 1 घन्टा ढिलो उडाउन मिल्ने, यहाँ चाहिँ हामीलाई 20 मिनट पनि कुर्न नसक्ने, नेपाली भनेर हेपेको होला। अनि होटल पनि छैन रे, 45 रियाल भनेको चान्चुल 1500 नेपाली, भिखारी सम्झ्या हो क्या हामीलाई? हामी खाना खान नपाएर आएको र यहाँ? जा भो 1500 को खाना किनेर खान नसक्ने हो र हामीले? एटलिस्ट यत्रो थाकेर बसेको छ, एउटा होटल त दिनुपर्छ नि सुत्नलाई। 9 घन्टा त्यत्तिकै एयरपोर्टमा बस्नु परेको छ यार। उसले लामो सास तान्दै भन्दै थिए। उनले एकछिनपछि फेरि थपिन्, ठिक्क पारी यसले कराएर। खासमा अझै कम भयो यिनीहरूलाई, अझै गाली गर्नु पर्थ्यो। अब भने अघिदेखि नै मौन रहेकी हुने आफ्नो एउटा मुठी अर्को हत्केलामा बजार्दै भनिन्, म्या साला कसम कसलाई कुर्दिम जस्तै लागिरहेछ यार मलाई। अब त जिन्दगीमा चढ्दिन यो कता एभेस। उसले त्यसरी रिसको आवेगमा मुख छाडेको देखेर मैले उनलाई पुलुक्क हेरेँ। उनले पनि मलाई आँखा तर्दै अनि प्रब्लमको भावमा हेरिन्। मैले चाहिनँ, अब त पटक्कै चाहिनँ आफ्नो पहिचान खुलाउन, किनभने मलाई थाहा थियो मैले गाली सुन्नुपर्नेवाला छ भनेर। त्यसकारण इङ्ग्लिसमै संवाद सुरु गर्न जायज लाग्यो मलाई। मैले एक एक गर्दै सबैको नाम बोलाएँ। मिस अनिशा शर्मा, that's the boarding pass for you and your seat is together with Miss Elena Rayamazi. Now can you please take off your face mask for the facial identification? उनीहरूले केही नबोली चोरी औँला र बुढी औँलाले मास्क पकडेर तान्दै चिउडोसम्म पुर्याए। मैले पासपोर्टसँग उनीहरूको फेस मास्क गरेपछि उनीहरूलाई बोर्डिङ पास र पासपोर्ट उनीहरूको हातमा थमाइदिएँ। अब पालो त्यो रिसाएर आगो भएको प्यासेन्जरको। मैले उनको पासपोर्ट खोलेर हेरेँ। नाम मन्जरी कार्की रहेछ। पासपोर्टको फोटोमा त मुहार हँसिलै छ। थाहा छैन आज किन महाकालीको आत्मा उसमा चढेको। मैले खाली रोको विन्डो सिट उसको लागि रोकिदिएर विनम्रतापूर्वक भने, मिस मन्जरी, दिस इज योर सिट नम्बर 21A विच इज अ विन्डो सिट विथ अ एम्प्टी रो। उसले मतिर हेर्दै नहेरी थ्याङ्क्स भनिन्। म अझ संयम हुँदै उसलाई फेरि विनम्रपूर्वक अनुरोध गर्न थालेँ, मिस मन्जरी, क्यान यू प्लिज रिमुभ योर फेस मास्क फर द फेसियल आइडेन्टिफिकेसन? उनले रिसले चुर हुँदै आफ्नो मास्क पुरै खोलेर मतर्फ फर्किन्। एकछिन समय थामे झैँ लाग्यो। उसले मास्क झट्काएर खोल्दा बलपेनले बेरिएको कपाल फुक्दै फुक्दै फिजारिन पुग्यो। उसले लगाएको त्यो सेतो फर्मल सर्टमा खुलेका माथिका बटन जहाँ उसको त्यो लामो अदर झनै मिलेका देखिन्थे। उसको त्यो ओठ मानव रिसाले बरबराएर अझै सुन्दर भएका थिए। चुपुक्क परेको नाकको दाहिनेपट्टि लगाएको गोलो नथियो। मान्छे रिसा भए पनि चेहरा निकै शान्त लाग्यो मलाई। म त एकैछिनमा ठोलाउन पो पुगेछु। आफ्नो भड्किएको ध्यानलाई एकै ठाउँ बटुली मैले पासपोर्टसँग उनको मुहार म्याच गरेँ। म्याच गर्दा थाहा भयो कि निधारमा भएको टिका गाजलको थोप्लो नभई उसको कोठी जस्तै देखिने सानो निधारको उठेको भाग रहेछ। मैले उनलाई उनको डकुमेन्ट र बोर्डिङ पास दिँदै भने, आइ एम रियली सरी फर यो इन्कन्भिनियन्स। उनले जवाफमा केही फर्काइनन्। मैले समग्रमा सबैलाई हुने गरी उहाँहरूले आफ्नो मिल भाउचर एयरपोर्टमा रहेको फुड कोर्टमा प्रयोग गर्न मिल्ने कुरा बताइदिएँ र उहाँहरूलाई पानी ल्याइदिन म ब्याक अफिसतर्फ छिरेँ। म ब्याक अफिस छिर्न पाउँदा नपाउँदै सेलरले मेरो हात समाउँदै आत्तिँदै सोधे, के भने त ती कस्टमरले? आर दे ओके? मैले पनि सान देखाउने मौका पाइहालेँ र बढाइ चढाइ भन्न थालेँ, के को ओके नि? उनीहरू कम्प्लेन गर्नेवाला थिए। अझ तपाईँको नाम पनि लिँदै थिए। सर्भिस हाम्रो भएन रे, हामीले राम्रो ट्रिट गरेनौँ रे, अझ सुपरभाइजरले त हेल्प गर्न पनि खोजेन अरे। मैले बल्ल तल्ल फकाएर आएको छु, टेन्सन नलिनुहोस्। अब सबैलाई एक एकवटा पानीको बोतल दिएर फुड कोर्ट पठाइदिन्छु, आत्तिनु पर्दैन, दे आर फाइन नाउ। मेरो कुरा सुनेर सेलन हल्का झस्किए र एकछिनपछि मलाई फुर्काउँदै भन्न थाले, सी द्याट्स वाइ आई सेन्ड देम टु यु।
मलाई विश्वास थियो तिमीले उनीहरूलाई कन्भिन्स गर्न सक्छौ भनेर। गुड जब समर, गुड जब। अब म भने चाहिँ मनमा नै फुरुक्क परेर हेर न फुर्काएको भन्दै स्टोरबाट पानीको 5वटा बोतल लिएर बाहिर निस्किन लाग्दै थिएँ। सेल्डनले त्यत्तिकैमा मलाई रोक्दै फेरि भने, ब्रो लिसन, उनीहरू यति ठुलो एयरपोर्टमा यताउता भड्किन सक्छन्, फेरि कम्प्लेन गर्लान् सर्भिस राम्रो भएन भनेर। एउटा काम गर, उनीहरूलाई तिमी फुड कोर्टसम्म छोडेर आऊ है। बेकारमा यत्रो असिस्ट गरेर पनि कम्प्लेन किन खाने होइन, फुड कोर्टसम्म छोडिदिएर आऊ है त। अब मलाई फसाद पर्यो। खुबै हिरो भएर सुपरभाइजर तर्साउने भएको म, उसले त झन् मेरै काम बढाइदियो। कस्टमर सर्भिसमा कस्टमर कम्प्लेन भनेको घाउमा नुनचुक छर्किनु जस्तै हो, साह्रै पिरो छ। सेल्डन फेरि मेरो काँधमा दाप मार्दै भन्न थाले, आई नो यु विल अभोइड अल दोज कम्प्लेन, असिस्ट देम ओके। मलाई भने अब आफैदेखि रिस उठ्यो। मैले एउटा मोडिफाइड उखान सुनेको थिएँ, बाँदर धेरै बाटो भयो भने पिलास बोकेर हिँड्छ। म किन त्यो बाँदरको प्रतिबिम्ब आफैमा देखिरहेको थिएँ। अब मसँग अर्को विकल्प पनि रहेन। बाहिर न्याउरो मुख पार्दै निस्केर एक बोतल सबैलाई पानी थमाउँदै अङ्ग्रेजीमै भने, आई विल असिस्ट यु टिल फुड कोर्ट। उनीहरूलाई फुड कोर्टतर्फ लिएर जाँदै गर्दा उनीहरू बिच फेरि संवाद सुरु हुन थाल्यो। म भने चुपचाप सुनिरहेको थिएँ उनीहरूको त्यो आवेगवाला बोलीहरू। रिसाउनु जायज पनि त थियो, 9 घन्टा ट्रान्जिटमा अलपत्र भएर बस्नुपर्दा कसलाई रिस उठ्दैन र। 3 जनाको ग्रुपबाट एउटीले भनिन्, त्यत्रो एडजस्ट गरेर हतार गरी मिलाएको फ्लाइट यार, यहाँ आएर अड्किनु पर्यो सालाहरूले गर्दा। उनले त्यो कुरा कोट्याउने बित्तिकै अघिसम्म शान्त भएर बसेकी मिस मन्जरी फेरि छर्किँदै बोल्न थालिन्, यार मलाई कसम कस्तो रिस उठिरहेछ यार, म भुताल्दिउँ त्यो सुपरभाइजरलाई, किन एकदम धेरै रिस उठिरहेछ। उसको आँखामा त्यो रिस देखेपछि मैले आफूभित्रको नेपालीत्व थाम्नै सकिनँ। मैले त्यहाँको स्थिति शान्त बनाउँदै भने, मन्जरीजी प्लिज कन्ट्रोल, म मान्छु तपाईँलाई एकदम रिस उठेको छ, तर यसरी भुतालिहाल्न चाहिँ मिल्दैन है सुपरभाइजरलाई। मैले नेपाली बोल्न साथ माहौल कोलाहलबाट हास्यास्पद तर्फ परिणत भयो। मन्जरीजी, ओ शिट, तपाईँ नेपाली पो हो? मैले त इन्डियन भन्ठानेको, ओ शिट। उनले त्यति भन्दाखेरि उनको आँखामा त्यो लज्जास्पद भावना प्रष्ट देखिरहेको थिएँ मैले, र मैले उनलाई सहज महसुस गराउनलाई फेरि भने, हो म नेपाली नै हो, तर भुताल्ने कुरा चाहिँ गर्नु मिल्दैन है।